विश्राम पछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम शिक्षा दर्पणमा. अबको प्रसंगमा हेरौं विकसित मुलुकमा खगोल विज्ञान अवलोकन गर्न प्रयोग गरिने अत्याधुनिक प्रविधिबाट के देखे त आकाशमा दिउँसै चितवनको सनलाइट बोर्डिङ स्कुलका विद्यार्थीले. विश्वका विकसित मुलुकमा आधुनिक पद्धतिमा खगोल विज्ञान सम्बन्धी पठन पाठन सञ्चालन हुँदै आएको छ. तर नेपालमा भने अझै पनि चित्र कोरेर र अनुमानका भरमा विद्यार्थीले खगोल विज्ञानसँग सम्बन्धित विषय पढ्दै आएका छन्. यो अवस्थालाई मध्यनजर गर्दै खगोल विज्ञानका विषयमा प्रयोगात्मक ज्ञान दिने उद्देश्यले इज्मा मिडिया एन्ड म्यानेजमेन्टले अहिले नेपालका विभिन्न विद्यालयका विद्यार्थीहरूलाई खगोल विज्ञानका विषयमा जानकारी दिँदै आइरहेको छ. इज्माले भित्रियाएको यो प्रविधि मार्फत चितवनको पार्वतीपुरमा रहेको सनलाइट इङ्ग्लिस बोर्डिङ स्कुलले पनि प्लानेटोरियम सो सम्पन्न गरेको छ. डोमभित्र बसेर दिउँसै आकाशका ग्रह, तारा, नक्षत्र, सौर्यमण्डल लगायतका बारेमा जानकारी लिन पाउँदा सनलाइट इङ्ग्लिस बोर्डिङ स्कुलका विद्यार्थीले अन्तरिक्षमै पुगेको अनुभव बटुलेका छन्. र आज जुन चिज हामीले बुकमा पढिरहेको थियौँ त्यो आज हामीले प्र्याक्टिकली देख्न पाएको छौँ. र त्यसमा हामीले कन्स्टलेसनको बारेमा धेरै कुराहरू जान्न पायौँ. कन्स्टलेसन भनेको अब ग्रुप अफ स्टार हो जुन आफ्नो सेपमा बसिरहन्छ, सधैँ सेपमा देखिन्छ. र हामीले राति देखिने चिजहरू आज आफ्नो आँखाले प्र्याक्टिकली देख्न पाउँदा अत्यन्तै खुसी लागेको छ. सनलाइट इङ्ग्लिस बोर्डिङ स्कुल किताबी ज्ञानले मात्र विद्यार्थीको दैनिकी व्यवस्थित हुँदैन भनेर प्रयोगात्मक ज्ञानसहित शिक्षा दिँदै आएको स्कुल हो. यसकारण पनि इज्मा मिडिया एन्ड म्यानेजमेन्टले गरेको प्लानेटोरियम सो साँच्चै नै विद्यार्थी र शिक्षाका लागि उपलब्धिमूलक भएको प्रिन्सिपल मिन घलान बताउनुहुन्छ. हामीले स्टुडेन्ट्सहरूलाई केही दिने कोसिस गऱ्यौँ भने द्याट विल बी लङ लास्टिङ. किन सस्टेनेबल डेभलपमेन्ट भने जस्तै सस्टेनेबल एजुकेसन पनि हुन जरुरी छ. त्यसको लागि चाहिँ समय समयमा यस्ता किसिमका प्र्याक्टिकल क्लासेसहरू, इसिए प्रोग्राम्सहरू फ्रम आउटसाइड ल्याएर दिन सकिएको खण्डमा बच्चाहरूले धेरै मनोरञ्जनको साथ साथमा त्यो एकदमै यादगार मेमोरेबल स्टडी हुन जान्छ. त्यस कारण तपाईँको यो प्लानेटोरियम प्रोग्राम वाज रियली भेरी फ्रुटफुल. स्टुडेन्ट्सले धेरै कुरा यसबाट सिके अबाउट द स्पेसियल नलेज, सेलेस्ट्रियल बडिजका मुभमेन्ट्सहरू. क्लासरुममा जुन किताबबाट मात्रै नर्मल एजुकेसन टिचरहरूबाट चाहिँ इम्पार्ट गरिने कोसिस गरिन्थ्यो, आज मलाई लाग्छ म विश्वस्त छु बच्चाहरू यो विषयमा चाहिँ कमसेकम क्लियर आउट धेरै हदसम्म उनीहरू भए. भरतपुर महानगरपालिकाको ग्रामीण भेगमा रहेको सनलाइट इङ्ग्लिस स्कुल गुणस्तरीय शिक्षामा कटिबद्ध छ. स्कुलले विद्यार्थीलाई दिने गुणस्तरीय शिक्षाकै कारण त्यस क्षेत्रका अन्य स्कुलभन्दा फरक छ सनलाइट स्कुल. तर रुरल ब्याकग्राउन्ड, ग्रामीण ब्याकग्राउन्ड भएको कारणले गर्दाखेरि जुन गार्जेनहरूको एक्सपेक्टेसन छ, उहाँहरूले अब आफ्नो बालबालिकालाई कस्तो किसिमको शिक्षा प्रदान गर्न चाहनुभएको छ, विशेष सहर बजारतिर जस्तो राम्रो शिक्षा उहाँहरूले खोज्नुभएको छ यो ठाउँमा. अब पर गएर काठमाडौँ पोखरा नानीघाटको मेन सिटी जस्तो ठाउँमा उहाँहरूले आफ्नो बालबालिकालाई शिक्षा प्रदान गर्न अलिकति समस्या हुने र आफ्नै गाउँठाउँमा राम्रो बेटर एजुकेसन उहाँहरूले खोजिरहेको अवस्थामा सनलाइट इङ्ग्लिस बोर्डिङ स्कुलले उहाँहरूको एक्सपेक्टेसनलाई पुरा गर्ने दायित्व बोकेको छ. सनलाइट स्कुलले इज्माको सहयोगमा पहिलो पटक स्कुल परिसरमा आयोजना गरेको प्लानेटोरियम सो विद्यार्थीसँगै शिक्षाका लागि फलदायी भएको र सोबाट विद्यार्थीले किताबमा पढेको कुरा सजिलैसँग अडियो भिजुअल मार्फत बुझ्न पाएको शिक्षक विकास तवाडी बताउनुहुन्छ. आज जुन कार्यक्रम गरियो प्लानेटोरियम बच्चाहरूलाई सो गरियो, त्यो कार्यक्रमले बच्चाहरूलाई पक्कै पनि एउटा फ्रुटफुल भएको छ. बच्चाहरूको लागि केही फलदायी भयो भन्ने आशा गरेको छु. हामीले स्कुलमा विद्यालयमा पढाउँदाखेरि यो 2D फिगरहरू बनाएर पढाउने गरिन्थ्यो. आज बच्चाहरूले आफ्नो अगाडि 3D फिगरमा चाहिँ प्लानेटहरूलाई, यो सेलेस्टियल बडीहरूलाई चाहिँ 3D फिगर मार्फतबाट देख्दाखेरि केही कुरा बुझे होलान्, मैले जति एक्सप्लेन गरेको थिएँ त्यो कुराहरूभन्दा राम्रो बुझे होलान् त्यो आशा गरेको छु. यस्ता कार्यक्रमहरू
विद्यालयले सञ्चालन गरिरहनु पर्ने छ, भाइ बहिनीहरूको लागि हितमै छ, भाइ बहिनीको हितमै छ। अहिलेको युग सूचना र प्रविधिको युग भएकाले इज्माले भित्र्याएको यो प्रविधिले विद्यार्थीको सिकाइलाई टेवा पुर्याइरहेको छ। यस्ता किसिमका प्रविधि नेपालका दूर दराजसम्म पुर्याउन सकेको खण्डमा विद्यार्थीको सिकाइमा पक्कै परिवर्तन आउने थियो।